संसदमा रहेर बहुत चर्को आवाजमा अमेरिकी सेनाले नेपाल टेक्यो भने मलाई चारपाटा मोडेर थानकोट कटाइदिनु भन्ने एकजना थापाकाजीले ठुल्ठुलो उच्च स्वरमा बोलेको कुरा अहिले पनि संसदको रेकर्डमा छ। आजकल संसदको रेकर्ड मात्रै ठुलो कुरो होइन, पब्लिकको रेकर्डमा छ, टिकटकमा भिडियो आएको छ। अब थापाकाजीजीको चारपाटा मोड्ने सैलुन कहाँ होला? गगन थापाजीलाई म भन्न चाहन्छु कि इन्डो पेसिफिक स्ट्रेटेजीसँग सालनाल जोडिएको एमसिसी जब पास भयो, अमेरिकनहरूले स्ट्राटेजिक ढङ्गले सोच्दछन् र मुभ गर्छन् भन्ने कुरो अहिलेको यो अमेरिकी सेनाको ओहोरदोहोरले, सेनाको पनि उपल्लो तहको कमान्डरको ओहोरदोहोरले यो कुरा पुष्टि गरेको छ। रणनीतिक सुरक्षाको हिसाबले हामी सेक्युर रहनुपर्छ र हाम्रो अब सैनिक इन्ट्रेस्ट पनि नेपालमा जोडियो है भन्ने मेसेज दिन खोजेको। र आइपिएस त्यति बेला त आइपिएस भन्ने नै ए बाबा, एसिया पेसिफिक त थियो नि त, एसिया पेसिफिक, इन्डो पेसिफिक थिएन, एसिया पेसिफिकको अम्ब्रेलाभित्र छिर्ने, त्यो गठबन्धनभित्र नाटोभित्र छिर्ने कुरोको सोच त डाक्टर बाबुराम भट्टराईले अगाडि बढाएका हुन् र त्यसको क्लाइमेक्स शेरबहादुर देउवाजी खुद प्राइम मिनिस्टर हुनुहुन्थ्यो र माओवादी केन्द्र सहितको अघिल्लो निर्वाचन जस्तै स्थानीय चुनाव गरायो, पार्लियामेन्ट इलेक्सन गरायो, त्यतिखेर त्यो सोच कार्यान्वयनमा आउनु खोजेको थियो। यो इन्टरभ्यू अर्काइभमा सुरक्षित गर्नुहोस्। राष्ट्रिय मामिलामा शेरबहादुर देउवा जस्तो लाचार र घातक प्रधानमन्त्री इतिहासमा अरू कमै हुन्छन्। इन्डो वेस्टको सबैभन्दा ठुलो आशीर्वाद फ्रम द भेरी बिगिनिङ कसैमाथि छ भने शेरबहादुरमाथि छ र उनी बेलायत बस्दा सिआइएको स्पेसल तालिम लिएर आएका छन्। शेरबहादुरले भने क्या? यस, होइन, उनले भन्नुपर्छ, हामीलाई थाहा छ त्यो कुरा। कसरी थाहा छ? प्रमाण किन? शेरबहादुर भनेको कसको ग्रुमिङमा हुर्किएका हुन् र 33 सालपछिको बिपीले राष्ट्रलाई अलिकति माया गरेको हो, तर बिपीको पश्चिममा मोह जुन थियो त्यही लिगेसीको उत्तराधिकारी म हो भनेर अहिले पनि शेरबहादुर देउवा रक्सीको मात्रा बढी हो भने बर्राउने गर्छन् रे। बिपीको असली चाहिँ त म हुँ, बिपी भनेको त अमेरिकाको मान्छे भनेर भन्छन् रे। दर्शकवृन्द नमस्कार, पिएनबी खबर.com को यो विशेष अङ्कमा आज हामीसँग युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। तराईको तातो तातो गर्मीबाट यहाँ आएको छु भर्खरै। मेरो जन्मभूमि निजगढमा गएको थिएँ र त्यहाँ स्वतन्त्र उम्मेदवारहरूको लर्को चलेको छ। तपाईँले पनि एमालेबाट टिकट पाउने आशले चाहिँ निजगढ धाउन थाल्नुभयो कि अब यो सामाजिक सञ्जालको होइन कि भूगोलकै राजनीति गर्नुपर्छ भनेर जिल्ला धाउन थाल्नु भएको हो? म टिकटको लागि मरिहत्ते गरेर र्याल छाउने टाइपको प्रजाति म पर्दिनँ। अनि वेस्ट कोट त लगाउन थाल्नुभयो अनि? होइन, यो त पहिला पनि लगाउँथेँ म, यो 2 वर्ष अगाडि नै किनिएको। भलै तपाईँको इन्टरभ्यूमा एटेन्ड हुँदाखेरि यो लगाइनु होला, बेग्लै कुरा हो। तर अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अनि यो मेरो भाइरल कोटै हो, अरू इन्टरभ्यूमा पनि आइसकेको छ। अब जहाँसम्म मलाई लाग्छ, मैले नेकपा एमालेको तर्फबाट यदि पार्टीले विश्वास गर्दा म उम्मेदवारी दिन सक्षम छु, जनताले मलाई रुचाउँछन् पनि र म इलेक्टेड भएर आएर देश र विकासको पक्षमा एउटा नयाँ भिजनसहित पार्टी र देशको लाइन अनुसार काम गर्छु। नम्बर 1, तपाईँको राप र ताप पार्लियामेन्टले सहन सक्ला र? किन नसक्नु? पार्लियामेन्टमा अहिलेसम्म एसी चलाउनु पर्ने अवस्था त छैन। त्यस्ता ताता फलाम जस्ता झरिला मान्छेहरू पनि छैनन्। अब धेरै तापमान पैदा गऱ्यौँ भने एसी सेसी हाल्ला नि त। अब तपाईँलाई पल्स आएको चिन्ता छ, कता कता पल्स आएकै विषयमा चाहिँ अन्तर्वार्ता दिइरहेको देख्छु। देश चाहिँ फेरि अमेरिकामय हुँदैछ। एसिया पेसिफिक कमान्डका कमान्डर फ्लेनको नेपाल भ्रमण मात्रै होइन, शिवपुरीदेखि 5 खालसम्म चाहिँ आर्मी ब्यारेक भ्रमण, यो सबै कुराहरू हेर्दाखेरि कता कता हिजो अमेरिकी सेना आउँदैन भनेर विकासको परियोजना हो एमसिसी भन्थे, अब अमेरिकी सेनाका कमान्डरै आइसके होइन। अब पिउसाहरू सैनिकहरू आउनु त कति बेर लाग्ला? तपाईँहरूलाई त चिन्ता सुर्ता केही छैन है? होइन, पल शाह पनि यही देशका नागरिक हुन्। उनलाई अदालतले बाइज्जत रिहा गर्नुपर्छ भन्ने पक्षमा आवाज उठाइरहँदा तपाईँले मैले भनिहालौँ, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल कुनै पनि हालतमा बन्नुपर्छ भन्ने आवाज मुखरित गरेर म काठमाडौँ आएको छु, फेरि जाँदैछु। र मेरो जन्मभूमिमा मैले आफ्नो पाइला राख्नु मेरो सौभाग्य पनि हो। र जहाँसम्म तपाईँले अमेरिकन सेनाहरूको ओहोरदोहोरको कुरा गर्नुभयो, त्यहाँको स्टाफ जेनरलहरू विभिन्न भेषमा, कोही सिभिलियन बनेर कतिपय आएका मान्छे त तपाईँलाई नोटिसै हुँदैन, उनीहरू डिप्लोमेटिक कभरमा आएका हुन्छन्। युटाको नेसनल गार्डका
चाहिँ जेनरल चाहिँ आएर पनि फर्किसकेको कुरा त अस्ति संसदमा मेन्सनै गर्नुभएको छ। आई थिङ्क प्रेम सुवाल या भीमरावले यो कुरा उठाउनु भएको छ। सायद प्रेम सुवालले उठाउनु भएको छ। र अमेरिकनहरूको चिफ आयो भने पनि अन्डर कभर तरिकाले आउने हो, हामीलाई थाहै हुँदैन। सिआइएको चिफ नजाने 2-3 चोटि आइसकेका होलान्, तर हामीलाई थाहा हुँदैन। मैले सुनेको तपाईँको अन्डर कभर आउनु त कुनै ठुलो कुरा भएन, उहाँहरूको स्पेसिफिक मिसन पर्पजको लागि आउनु होला, तर सेम तरिकाले वर्दीसहित अहिले कमान्डर आएका छन्। हो, यसको म्यासेज के हो भन्ने कुरा हो तपाईँको। त्यही त, अनि तपाईँहरूलाई हो, त्यसो हो भने पहिलो एउटा काम गर्नु पर्यो, संसदमा रहेर बहुत चर्को आवाज भयो, अमेरिकी सेनाले नेपाल टेक्यो भने मलाई चारपाटा मुडेर थानकोट कटाइदिनु भन्ने एकजना थापाकाजीले ठुल्ठुलो उच्च स्वरमा बोलेको कुरा अहिले पनि संसदको रेकर्डमा छ। आजकल संसदको रेकर्ड मात्रै ठुलो कुरो होइन, पब्लिकको रेकर्डमा छ, टिकटकमा भिडियो आएको छ। अब थापाकाजीजीको चारपाटा मुड्ने सैलुन कहाँ होला, यसको विषयमा पनि चिन्ता गर्ने हो कि अथवा नागरिक तहबाट हामीले मुन्नुपर्ने हो कि? गगन थपाजीलाई म भन्न चाहन्छु कि इन्डो पेसिफिक स्ट्रेटेजी सालनाल जोडिएको एमसिसी जब पास भयो, अमेरिकनहरूले स्ट्राटेजिक ढङ्गले सोच्दछन् र मुभ गर्छन् भन्ने कुरो अहिलेको यो अमेरिकी सेनाको ओभरदोहरले, सेनाको पनि उपल्लो तहको कमान्डरको ओभरदोहरले यो कुरा पुष्टि गरेको छ। शिवपुरी स्टाफ कलेजसम्म वर्दीमै जानु भनेको यो यसको मिसन के हो, ध्येय के हो भन्ने कुरा पनि आइरहेको छ। मेसेज के हो यसको मेसेज सिधा छ कि अमेरिकाले एमसिसी अन्तर्गत दिएको 50 करोड US डलर, त्यसमा पनि नेपालले 18 अर्ब जति कन्ट्रिब्युसन गर्नुपर्छ। त्यो सित्तैमा तिमीहरूलाई दिएको होइन, तिमीहरूलाई भाँडाकुटी खेल्न दिएको होइन। यो हाम्रो मिसन अन्तर्गत, हाम्रो ध्येय अन्तर्गत, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत रणनीतिक सुरक्षाको हिसाबले हामी सेक्युर रहनुपर्छ र हाम्रो अब सैनिक इन्ट्रेस्ट पनि नेपालमा जोडियो है भन्ने मेसेज दिन खोजेको अमेरिकनहरूले सिधा। त्यति मात्रै हो र प्रधान सेनापतिको अमेरिका भ्रमण र प्रधानमन्त्रीको लगत्तै प्रधानमन्त्रीको अमेरिका भ्रमण पनि अहिले तय भएको छ। त्यसको मिसन के हो, त्यसको पर्पज के हो भनेर संसदमा अहिले आवाज उठिरहेको छ। त्यति मात्र होइन, आज केही सञ्चार माध्यमहरूले चाहिँ अमेरिकासँग सैन्य सम्झौतामा जानको लागि प्रधानमन्त्री शेरबहादुर देउवा राजी भइसकेको र नेपाली सेनाले चाहिँ आनाकानी गरिरहेको अवस्था छ भन्ने पनि सुन्नमा आएको छ होइन। अब यस्तो गहन विषयमा पुण्य गौतम जस्तो होइन एउटा विद्युत व्यक्तित्व खोइ बोल्नु नै हुन्न तपाईँ, अनि खालि पल्स आगे पछाडि बोलाउनु पर्यो नि। एउटा कुरा के भने इम्बोस्ट नम्बरको विषयमा डिस्कोर्स गरौँ भनेर मैले कति चाहेँ, अनि देश रह्यो भने त अरू गरौँला। म तपाईँलाई भन्दैछु जस्तो विभिन्न विषयहरू अमेरिकी सैन्य सम्झौतासँग गए पछाडि चाहिँ हामी स्वाधीन हुन्छ कि हुँदैन, हाम्रो सोभरेन्टी रहन्छ कि रहँदैन, यो कुरा चाहिँ क्लियरिफाई गरिदिनुहोस् न। हो, क्लियरिफाई गर्नु जरुरी छ, डिफाइन गरौँ र यो तीनवटा विषयमा आज मूलभूत रूपमा हामीले बहस गर्नु उपयुक्त होला। एउटा इम्बोस्ट नम्बर, एउटा बढिरहेको महँगी, अर्को यो मन्त्रीमण्डल चेन्ज फेन्सका त्यो अरू त तपाईँले अनसले बसेर सिधाइसक्नु भयो। यो विषयमा चाहिँ जाउँ न। अहिले जुन सैन्य सम्झौताको कुरा आइरहेछ जसलाई चाहिँ सोफा होइन, स्ट्याटस अफ फोर्सेस एग्रिमेन्ट र SPP स्टेट पार्टनरसिप प्रोग्राम भन्ने दुईवटा सैन्य सम्झौतामा चाहिँ नेपाललाई लैजानको लागि अथवा नेपाली सेनालाई लैजानको लागि अमेरिकाले दबाब दिइरहेको, जसरी MCC पास गर्नको लागि दबाब दिइरहेछ त्यस्तै दबाब दिइरहेको छ भनेर संसदमा भीमराव, प्रेम सुवाल, इभन सत्तारूढ गठबन्धनकै प्रमुख सचेतक तपाईँको देव गुरुङले पनि बोल्नु भएको छ यी कुराहरू। भनेपछि यो कुरामा नेकपा एमाले किन त्यति सिरियस नभएको? तपाईँहरू जस्तो हिजो MCCको आन्दोलनमा निरन्तर खटिरहनु भएको मान्छेहरू अहिले चाहिँ तपाईँहरू वाचडग हुनबाट किन पर रहनु भएको? मेरो कन्सर्न यहाँ हो कि नेकपा एमाले हाम्रो राष्ट्रिय सुरक्षाप्रति बहुत कन्सियस छ। हाम्रो विषयमा बोलेको छैन फेरि होइन, बोल्छ, आधिकारिक रूपमा अध्ययनसहित बोल्छ। नेकपा एमाले पुण्य गौतम जसरी अभिव्यक्ति दिन हतारिन्छ, नेकपा एमाले त्यसरी हतारिनुपर्छ जरुरी छैन। अध्ययनसहित नेकपा एमाले स्पष्ट आफ्नो मत राख्छ, जसरी हरेक विषयमा नेकपा एमाले आफ्नो क्लियर कट धारणा राखेको छ। एकछिन मलाई सुनिदिनु होला, लिसन केयरफुली। तपाईँ चाहिँ यो विषयमा त्यति अध्ययन गर्न पाउनु भएन? होइन, मैले पाएँ, मलाई थाहा छ। जस्तो तपाईँले सोफाको कुरा गर्नुभयो, तपाईँलाई म दुईवटा कुरा भन्न चाहन्छु। नर्दर्न एलायन्स भन्ने जतिखेर यो 9/11 को घटना घट्यो, अफगानिस्तान मिसन सम्हालिरहेका थिए तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले। नर्दर्न एलायन्सको छाताभित्र नेपाललाई हुल्ने कोसिस गरिएको थियो। त्यही नर्दर्न एलायन्सलाई अस्वीकार गर्दा त्यतिखेर पनि देउवाजी लालायित हुनुहुन्थ्यो। यदि इराकमा अफगानिस्तानमा हान्ने हो भने नेपालबाट फुल ट्याङ्की फाइटर प्लेनले तेल भरे हुन्छ भनेर उहाँले ककपिट बनाउने अनुमति
दिने घातक कुरा गर्नुभएको थियो। त्यतिखेर सोसियल मिडिया थिएन, पत्रिका मार्फत त्यसको विरोध भएको थियो। हो, नर्दर्न एयरलाइन्सकै अर्को विस्तारित रूपमा यो जुन आर्म फोर्सेसको एउटा एग्रिमेन्टको रूपमा सोफा आएको छ, त्यसलाई पेन्टागनले स्ट्राटेजिक रूपमा अगाडि बढाएको छ। त्यति मात्रै होइन, इन्डो पेसिफिक स्ट्राटेजीको यो एउटा हिस्सा हो। त्यति मात्रै होइन, सिआइएको मिलिट्री मिसनको एउटा उच्चतम बिन्दुमा जाँदाखेरि कार्यान्वयन गर्ने कुराको एग्रिमेन्टको एउटा तहमा जाँदा सोफालाई कार्यान्वयन गर्ने उनीहरूको स्ट्राटेजिक गेम प्लान हुन्छ। जहाँसम्म मैले तपाईँलाई भनौँ, यो नाटो वास्तवमा डोनाल्ड ट्रम्पले बुद्धिमत्तापूर्ण तरिकाले नाटोलाई प्यारालाइसिस जस्तो गरेका थिए। तर जन केरी जब राष्ट्रपति भए, जब अमेरिकी राष्ट्रपतिको रूपमा नयाँ जय बाइडेनले शपथ लिनुभयो। कहिलेकाहीँ दिमागको कम्प्युटर पनि कता जन केरी त अभिनेता, हलिउड अभिनेता हुन् हैन, उनी राष्ट्रपति। ठिक छ बरु उचाइ भएन, कहिलेकाहीँ टङ्सिक हुन्छ, सरी टु से। र नयाँ अमेरिकी राष्ट्रपति आइसकेपछि नयाँ अमेरिकी राष्ट्रपतिको प्रायोरिटीमा नाटो पर्यो। नाटो अन्तर्गत जति पनि छाता देशहरू छ, अम्ब्रेला कन्ट्रीहरू छ, त्यो मात्रै होइन, अब नाटोलाई प्रभावकारी रूपमा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनलाई प्रभावकारी रूपमा नलाने हो भने अमेरिकी राष्ट्रपति जोया बाइडेनको भाषामा भन्नुपर्दा अमेरिकाको खैरियत छैन। किनभने उसले मिलिट्री हिसाबले रसियासँग बढी प्रतिरक्षा गर्नुपर्ने अवस्था छ आफ्नो, र फिनान्सियली चाइनासँग सजग हुनुपर्ने अवस्था छ। उसको प्रतिवेदन त्यही छ। र यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नेपालको महत्त्व त यति धेरै बढेर गएको छ। तपाईँलाई एउटा फ्याक्ट म राखिदिन्छु कि आज होइन, उहिले आजभन्दा धेरै वर्ष अगाडि अमेरिकी तत्कालीन प्रतिरक्षा मन्त्री म्याड्रिन अल्ब्राइटले नेपाललाई भारतको आँखाबाट हेर्ने होइन, छुट्टै नजरियाबाट अमेरिकाले हेर्नुपर्छ भन्ने प्रतिवेदन अमेरिकी राष्ट्रपतिको टेबलमा पुर्याउनु भएको थियो। र क्रिस्टिना रोका भन्ने एकजना सहायक विदेश मन्त्रीले त भारत वास्तवमा अवसरवादी देश हो, उसले आफ्नो स्वार्थबाट अमेरिकालाई पनि सोभियत सङ्घसँग मिलेर, चीनसँग मिलेर भोलि धोका दिन सक्छ। त्यस कारणले गर्दाखेरि नेपालमा अमेरिकाले छुट्टै एउटा मिसन चलाउनुपर्छ भनेर प्रतिवेदन दिनुभएको थियो। र खास गरी आइएनजिओहरू मार्फत अहिले नेपालमा पेन्ट्रेट गर्नुपर्छ, भविष्यमा सैनिक इन्ट्रेस्टलाई फिड गर्नुपर्छ, त्यसलाई प्लान्ट गर्नुपर्छ भन्ने उहाँको एसेसमेन्ट थियो क्रिस्टिना रोकाको। र यहाँनिर मैले तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा गर्न चाहन्छु। यही सिलसिलामा बिआरआई कार्यान्वयन गर्न नदिन शेरबहादुर देउवाको गभर्मेन्ट अहिले कम्फर्टेबल गभर्मेन्टको रूपमा आएको छ। र बिआरआई भाँड्ने, चाइनासँगको रिलेसन भाँड्ने, र खास गरी चाइनाले नेपालको पोलिटिकल लिडरसिपमाथि धेरै भरोसा गर्न नसकेपछि एसटिएफलाई इम्पावर गर्यो। खास गरी तपाईँलाई थाहा छ, सशस्त्र प्रहरी बललाई बढी नै उसले राम्रोसँग मद्दत गरेको पनि देख्नुभयो। र नेपाली सेनासँग पनि उसको गाढा सम्बन्ध छ, नेपाल प्रहरीमा पनि उसको आफ्नो प्रभाव छ। तर त्यो चाहिँ समानताको आधारमा नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्ने, अर्थात् नेपाललाई बलियो र समृद्ध बनाउने मामिलामा थियो। अमेरिकनहरूले अहिले काउन्टर ब्यालेन्सको लागि, चाइनिज प्रभाव घटाउनको लागि भनेर शेरबहादुर देउवा जस्तो कम्फर्टेबल अनुहारलाई यो 5 दलीय गठबन्धनलाई दुरुपयोग गरेर एमसिसीको भित्रभित्रै कार्यान्वयन गर्दै नेपाललाई सैन्य रणनीतिको क्याम्पभित्र छिराएको छ। लेट मी एड समथिङ हियर है। कस्तो भने यो प्रश्न मैले माननीय देव गुरुङलाई नै सोध्ने विचार गरेको थिएँ, तर उहाँको समय मिलेन अस्ति शनिबारको दिन। अहिले संसद चलिरहेको भएर डिस्टर्ब गर्नु पनि मन लागेन। उहाँले मसँग अन्तर्वार्तामा के भन्नुभएको थियो भने त्यति बेला ओलीले स्टेट पार्टनरसिप प्रोग्राममा जानको लागि सबै कुरा सैद्धान्तिक सहमति जनाइसक्नु भएको थियो। जुन कुरा चाहिँ प्रदीप गेवालले त्यो अमेरिका भ्रमण पछाडि आएर बताउनु पनि भएको छ, हामीले सैद्धान्तिक सहमति जनाएका हौँ, रिटन कन्सेन्ट अथवा रिटन एग्रिमेन्ट गरेका छैनौँ भन्नुभएको थियो। पछि मलाई देव गुरुङजीले के भन्नुभयो भने त्यति बेला धन्न नेपाली सेनाले, प्रधान सेनापतिले नमानेको कारणले गर्दाखेरि धन्न नेपाली सेनाले चाहिँ जोगाएछ सैन्य रणनीतिमा जाने कुरामा भन्नुभएको थियो। अहिले चाहिँ नेपाली सेनाले मानिरहेको छैन, तर अहिलेका माननीयहरू, अब प्रधानमन्त्रीहरू सबै लागि परेर चाहिँ सैन्य सम्झौतामा लाने अथवा भनौँ नेपाली सेनालाई होम्ने प्रयास गरिरहेका छन् कि नेपाली सेनाले बचाएको देश अब नेपाली नेताहरूले सिध्याउने भए। एउटा कुरो म तपाईँलाई भन्छु, नेपाल राष्ट्रको रक्षा नेपाली जनताले गर्ने हो र नेपाली जनताको प्रतिनिधिको रूपमा होइन। जनताले त युक्रेनका जनताले नि रक्षा त गरिरहेछ नि सर, तर आफ्नो स्वार्थको लागि जनतालाई कहाँसम्म होम्ने, कहाँसम्म रक्तपातको खाडलमा पुर्याउने भन्ने कुरा त बाबा मैले तपाईँलाई भन्दैछु, सरकार गैर जिम्मेवार भयो भने वाचडगको रूपमा अथवा खबरदारी गर्ने एउटा
संयन्त्रको रूपमा जनता आन्दोलित हुनुपर्छ, जनताले आवाज उठाउनुपर्छ। तपाईँहरू बोल्नु यो विषयमा जनताले कसरी थाहा पाउँछ? तपाईँको मिडिया मार्फत बोलिरहेको छु, भर्खर सोध्नु बोल्नुभयो। पर्यो नि त। भीम रावलहरू संसदमा उफ्रिरहनु भएको छ यत्रो दिन भइसक्यो। सुन्नुहोस्, राम्रो कुरा होइन। एउटा कुरा के भने राष्ट्रिय स्वाधीनताको सवालमा जसले आवाज बुलन्द गरे पनि मैले स्याबास अनि भन्नुपर्छ। 3 दिनदेखि तपाईँलाई फोन गरिरहेको छु, भीम रावललाई फोन गरिरहेको छु, देव गुरुङलाई फोन गरिरहेको छु। म त आउट अफ भ्याली प्रेम सुवाल त होइन, आउट अफ भ्याली थिएँ। म तपाईँलाई सरी टु से भन्न चाहन्छु, किनभने मेरो भौतिक प्रेजेन्स यहाँ उपस्थिति थिएन। अब म सिधा विषयवस्तुमा जान चाहन्छु। देव गुरुङजी, लीलामणि पोखरेलजी लगायतका नेकपा माओवादी केन्द्रभित्रका व्यक्तित्वहरूले अहिले लाचारीपूर्वक अब एनकेन प्रकारेण विरोध त गरिरहनु भएको छ, तर उहाँहरूले सामाजिक सञ्जालमा भिडियोहरू पनि सेभ छ। हामी यदि एमसिसी पास भयो भने यो पार्टी नै छोडिदिन्छौँ, यो हुनै सक्दैन भन्नुभएको थियो। अहिले उहाँहरू के गरिरहनु भएको छ? राजनीतिमा मोरालिटी भन्ने धेरै महत्त्वपूर्ण त्यो त बाध्यता हो, मोरालिटी त हुँदैन नि सर। तिनै प्रदीप गेवालीले हामीले सैद्धान्तिक सहमति जनाएको हो भनेको हिजो ऋषि धमलाको कार्यक्रममा आएर यो सरकारको परराष्ट्र नीति के हो भनेर अब उहाँहरू बिच्किनु भएको छ। हिजो वेस्टर्नहरूलाई आफूले सैद्धान्तिक सहमति दिने यही कुराको लागि, यही सैन्य रणनीतिको लागि, सम्झौताको लागि आज उहाँहरू फेरि मुख फोड्ने होइन, त्यो नैतिकताको। हाम्रो पार्टीका उपमहासचिव सद्य पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू राष्ट्रियताप्रति बहुत कन्सियस व्यक्तित्व हो, इमान्दार मान्छे हो र उहाँले नेपालको सार्वभौम सत्ता, नेपालको नन एलाइनमेन्ट मोमेन्ट, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत कुनै पनि सन्धि सम्झौता गर्ने यो कुरा सपनामा पनि सोच्नुहुन्न भन्ने कुरामा म ढुक्क छु। त्यही भएर त 2019 मा उहाँको भ्रमण पछाडि नेपाललाई आइपिएस अन्तर्गत भनेर मेन्सन गरेर होइन, उहाँको भ्रमण पछाडि होइन, याद गर्नु होला त्यतिखेर होइन, तपाईँले इतिहासको सम्झना गर्नुपर्छ। म तपाईँलाई फाइलै पल्टाइदिउँ होला, मिसिलहरू अहिले पनि मेरो टेबलमा छ घरमा। पहिलो यो इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र छिराउने निर्णयको सोच डाक्टर बाबुराम भट्टराई मार्फत इम्प्लिकेट भयो र आइपिएस त्यति बेला त आइपिएस भन्ने नै ए बाबा एसिया पेसिफिक त थियो नि त। एसिया पेसिफिक, इन्डो पेसिफिक थिएन। एसिया पेसिफिकको अम्ब्रेलाभित्र छिर्ने, त्यो गठबन्धनभित्र नाटोभित्र छिर्ने कुरोको सोच त डाक्टर बाबुराम भट्टराईले अगाडि बढाएका हुन् र त्यसको क्लाइमेक्स शेरबहादुर देउवाजी खुद प्राइम मिनिस्टर हुनुहुन्थ्यो र माओवादी केन्द्र सहितको अघिल्लो निर्वाचन जसले स्थानीय चुनाव गरायो, पार्लियामेन्ट इलेक्सन गरायो, त्यतिखेर त्यो सोच कार्यान्वयनमा आउनु खोजेको थियो। तर जनताको विरोधको बावजुद यिनीहरूले भित्रभित्रै सेटिङ चाहिँ गरेछन्, बाहिर बोल्न सकेनन्। र अर्को इन्ट्रेस्टिङ कुरो म तपाईँलाई भन्छु, एमसिसी नेपालको हितमा छैन है, यो घातक छ भनेर हामीले घाँटीका नसा फुलाउँदै बोलेको कुरा आज प्रमाणित हुँदै गएको छ र याद गर्नु होला। ओके सर, अब यो आरोप प्रत्यारोपमा हामी उत्रिनु भन्दा पनि मलाई यो बताइदिनुहोस् कि योभन्दा अगाडि पनि जोइन्ट प्लाटुन ट्रेनिङहरू चाहिँ 2002देखि नै होइन नेपाल अमेरिका बिच चाहिँ त्यो किसिमको सैन्य अभ्यासहरू हुँदै आएको थियो होइन। भारतसँग पनि सैन्य अभ्यासहरू भएको छ, जापानसँग भएको छ, चाइनासँग पनि सायद भएको छ जस्तो लाग्छ मलाई। तर अहिले जुन सैन्य सम्झौता गर्न खोजिँदैछ नि, यो पनि एउटा नर्मल सैन्य सम्झौता हो कि अथवा नेपाल आर्मीलाई चाहिँ अमेरिकी आर्मी मातहत राख्ने सैन्य सम्झौता हो? तपाईँले के बुझ्नु भएको छ? बाघको घोडा चढ्नु हुँदैन। अमेरिका भनेको दारा नगरा सहितको बाघ हो, उत्रिन सकिँदैन, मुस्किल हुन्छ। अमेरिकासँग हामीले शान्ति र समझदारीका साथ, किनभने अमेरिका न्युक्लियर पावर सेन्टर हो, सुपर हाइपर पावर हो, उसँग थेग्न सकिँदैन, उसका इन्ट्रेस्टहरू हामी नजरअन्दाज गरेर अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अमेरिकासँग नन एलाइनमेन्ट मोमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा इक्विप्रोक्सिमिटी, हामी भारत र चीन बीचको एउटा बफर स्टेट हौँ र हामीले समानताको आधारमा अगाडि बढ्नुपर्छ र अमेरिकासँग हामीले कूटनीतिक सम्बन्ध शान्ति, समझदारी र विकासका साथ अगाडि बढाउने हो। कुनै पनि सैन्य रणनीतिसँग जोडिएका कुराहरूमा नेपाल फस्नु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता हो। एक चरण हामी दलदलमा फसिसक्यौँ, अब त्यसबाट रेस्क्यु कसरी गर्ने हो, बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढ्नुपर्छ। अब जस्तो अर्को एउटा कुरा नि, यो बजेट बनाउने क्रममा चाहिँ चुकुल लगाएर मन्त्रालयका भन्दा बाहिरी मान्छेलाई, एकजना पूर्व नासु, अर्थ मन्त्रालयकै पूर्व नासु रघु के घिमिरे भन्ने एकजना व्यक्ति र एकजना सिए साहब भन्ने मान्छेलाई चाहिँ राखेर अर्थमन्त्री जनार्दन शर्माले मध्यराति चाहिँ बजेटमा हेरफेर गर्न लगाउनु भयो भनेर आज अन्नपूर्ण पोस्टमा समाचार आएको छ र समाचारको खण्डन पनि भर्खरै उहाँले गर्नुभएको छ। यो चाहिँ कपोकल्पित समाचार हो भनेर होइन। तपाईँलाई के लाग्छ, यो के व्यापारी पोस्ने रणनीति अनुरूप चाहिँ अर्थमन्त्रीले त्यो किसिमको घटिया हरकत गर्नुभयो होला र?
भूतपूर्व जेटिएको रूपमा करियर सुरु गरेर राजनीतिमा छिरेर छोटै समयमा तरक्की गर्न सफल र अर्थशास्त्र नपढे पनि अर्थमन्त्री हुन सफल हुनुभएका जनार्दन शर्माजीको यो व्यक्तिगत व्यवहार हरकतभन्दा पनि सिङ्गो माओवादी केन्द्र र यो गठबन्धनको नियत के हो भनेर तपाईँले प्रश्न उब्जाउनु पर्ने हुन्छ। नेपालमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था पछि सम्भवतः सबैभन्दा प्रगतिशील र उत्कृष्ट सरकारको रूपमा रहेको तात्कालीन मनमोहन अधिकारीको सरकारका अर्थमन्त्री भरतमोहन अधिकारीजीले त्यतिखेर अर्थ मन्त्रालयका एकजना उपसचिवलाई कठालो समातेर बाहिर निकाल्नु नपरोस्, तपाईँ कसको लागि सूचना सुहाउँदै हुनुहुन्छ भनेर त्यो बजेट शाखाबाटै निष्कासन गरेको पुराना पत्रिकाहरूमा फाइलिङ भएको इतिहास छ। र अर्को कुरो म तपाईँलाई भन्छु, सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदा योभन्दा अगाडि सम्भवतः विष्णु पौडेलज्यू हाम्रो पार्टीका उपाध्यक्ष अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा पनि। त्यतिखेर एकजना ठुला व्यापारी जो भ्याट बिलमा फस्टेवाला थिए र उनले ज्ञानेन्द्रलाई समेत धोखाधडी गरेको, पूर्व राजा ज्ञानेन्द्रलाई समेत धोखाधडी गरेको र शाही शासन यदि 1 वर्ष टिकेको भए सम्भवतः उनी जेलभित्र चक्की पिस्थे भनेर धेरैले अनुमान गर्थे। किनभने तपाईँलाई प्रश्न भनिदिउँ, पूर्व राजाको अर्थात् दिवंगत राजा र रानी ऐश्वर्याको सम्पत्तिबाट खरबपति भएका ती मल्टिमिलिनियर ती व्यापारी जो अहिले सांसदको भेषमा पनि छन् र अर्थमन्त्री हुने प्रबल चाहना लिएर हिँडेका छन्, उनलाई हप्काउनु परेको इतिहास पनि तपाईँले सम्झाउनु, मैले सम्झाइरहनु पर्दैन। जस्तो तपाईँले एउटा कुरा भन्नुभयो, हाम्रो बजेट निर्माणको प्रक्रिया के छ त्यतातिर जाउँ। संसारभरिको विश्वव्यापी अभ्यास के हो भने जब बजेट निर्माणको प्रक्रिया सुरु हुन्छ असार मसान्तभित्र त बजेटको सबै प्रक्रियाहरू समाप्त पार्नुपर्ने हुन्छ, बजेट उप छलफल हुन्छ, त्यसलाई पास गर्नुपर्ने हुन्छ, दफावार छलफल गर्नुपर्छ। जस्तो बजेट निर्माणको प्रक्रिया वैशाखदेखि नै सुरु हुन्छ। अझ करका दरहरू निर्धारण गर्ने अनि त्यसपछि कस्तो बजेट बनाउने भन्ने सैद्धान्तिक विषयमा त फागुनदेखि नै डिस्कसन सुरु हुन्छ र 2 महिना त लगभग बन्द सेसनै सुरु हुन्छ। त्यो बन्द सेसनमा त्यहाँ एउटा बजेट महाशाखा भन्ने हुन्छ अर्थ मन्त्रालयमा, त्यहाँ विज्ञ विशेषज्ञ राखिन्छ, प्लानिङ कमिसनको भाइस चेयरम्यान पनि त्यसको बोर्ड मेम्बर हुनुहुन्छ र कतिपय त्यस्ता प्रबुद्ध व्यक्तिलाई पदेन सदस्य पनि राखिन्छ र एक्सपर्टहरू ल्याइन्छ, खास गरी करको बारेमा अथवा राजस्वको बारेमा अर्थात् यो शोधनान्तर व्यापार अवस्थाको विषयमा बजेट घाटालाई कसरी कम गर्ने भन्ने विषयमा विज्ञ विशेषज्ञ सहितको एउटा गोप्य टिम बस्छ। त्यहाँ कुनै मोबाइल लगायतका डिभाइस प्रयोग गर्न पाइँदैन, त्यहाँ खाजा खाने खाना खाने पनि त्यहीँभित्र हुन्छ। म सुन्दैछु बजेट तयार हुनुभन्दा 7 कि 15 दिन अगाडिदेखि सुत्ने व्यवस्था समेत उनीहरूलाई त्यहीँभित्र एउटा तारे होटलको सुविधा दिएर त्यहीँभित्र वा त्यहाँबाट गाडीले सिधै तारे होटलमा लगेर बन्द कोठामा उनीहरूलाई राखिन्छ। त्यो राख्नै पर्छ, यहाँ मात्रै होइन विश्वव्यापी चलन हो। त्यो किन गरिन्छ भने राज्यको बजेट भनेको खर्बमा हुन्छ। अब अहिले 17 खर्ब समथिङ अर्ब बजेट छ भन्नाले चान्चुन 18 खर्बको बजेट तयार गरिरहँदाखेरि यदि तपाईँ मान्नुहोस् कुनै बेइमान अर्थमन्त्री निस्क्यो र उनले बेइमान कर्मचारीसँग सेटिङ गर्यो र राज्यलाई दोहन गरेर टाट पल्टाउने त्यस्ता भ्रष्ट खालका इन्स्टिट्युसनका प्रमुखहरू अथवा विभिन्न कर्पोरेट संस्थाका व्यक्तिहरूसँग उसको टेलिफोन भयो र आगामी दिनमा करको निर्धारण यसरी हुँदैछ, तपाईँहरूलाई यति कर लाग्यो त आक्षेपै लागिसक्यो। म भन्दैछु तपाईँलाई टाटा मोटर्सलाई मात्रै चाहिँ सुविधा हुने गरी चाहिँ इलेक्ट्रिक गाडीमा चाहिँ त्यो किसिमको कर प्रणाली ल्याइयो। पाम ओइलमा चाहिँ खालि सिजीलाई मात्रै फाइदा हुने गरी, सिजी ग्रुपलाई मात्रै फाइदा हुने गरी चाहिँ पाम ओइलमा यो ट्याक्सको कुरा गरियो होइन, त्यो इम्पोर्टमा चाहिँ कम ट्याक्स लगाइयो। सेनिटरी प्याडहरूमा त्यस्तै गरियो होइन, विभिन्न कुराहरू आइरहेछ कि यो सर्टेन व्यापारीहरूलाई मात्रै, जस्तो शङ्कर ग्रुप, सिजी ग्रुप होइन आदि इत्यादि, टाटा ग्रुप। बाबा राजेश हार्डवेयर प्रतिको अतिरिक्त सदाशयता, सारडा ग्रुप प्रतिको मोह के हो त यो? र अर्को कुरा म भन्न चाहन्छु, हिजो मथुरा प्रसाद मास्के जो यो देशकै नागरिक थिए, उनलाई राजस्व छलेको 1 अर्ब छलेको रक्सीको श्री डिस्टिलरीका मालिक बिचरा त्यहाँ टाई झुन्डाएर लखर लखर हिँड्दै थिए, पछि टाट पल्टे। एउटा माडवारी खरबपति हुने, यो देशमा जसको सम्बन्ध 2 पुस्ताभन्दा उता छैन, तर यो देशको भूमिपुत्र व्यापारीलाई समाप्त पार्ने, किनभने उनले कमिसन दिएन होला, के गर्यो होला, के गल्ती त होला, किनभने यो देशमा विधिको शासन अहिले पनि इस्टाब्लिस भएको छैन। र तपाईँले ठिक भन्नुभयो, अर्थमन्त्री वा अर्थ सचिव वा प्लानिङ कमिसनको भाइस चेयरम्यान वा बजेट महाशाखाको कुनै पनि व्यक्तिले
करका दरहरूको विषयमा राजस्वको विषयमा जब सूचना सुहाउँछन् भने त्योभन्दा ठुलो वित्तीय अपराध के हुन सक्छ? इच्छाबहादुर तामाङको कुरा गर्नुहोस् तपाईँ। इच्छाबहादुर तामाङ त्यत्रो सिभिल नामक संस्था उनले चलाए, सिभिल ब्याङ्क, सिभिल सहकारी। रिलेट नगरौँ न त्यतातिर नजाउँ, ठिक छ। जस्तो सुन्नु न, र तपाईँले एउटा कुरा सुन्नुहोस् न, 12-13 वर्ष अगाडिसम्म हामी हिँड्दा हिँड्दै हामीसँगै चप्पल लाएर हिँड्नेहरू अहिले त अरबौँको मालिक भइसकेछन्। कसरी भनेको त अब यही केमा बजेट बढ्छ, केमा घट्छ, उनीहरूलाई अलरेडी यस्तो सूचना आउँदो रहेछ। केमा इन्भेस्ट गर्यो, त्यसो भएपछि बजेट आउनुभन्दा अगाडि कति रक्सी किनेर राख्यो भने मैले कति करोड कमाउँछु भन्ने उनीहरूलाई थाहा हुँदो रहेछ। कुन चिजमा कर बढ्छ, कुनमा घट्छ, कसलाई करको दायरामा समेटिन्छ। हुन त करको दायरामा त यहाँ चरो मुसो पनि समेटिने बेला भइसक्यो। यस्तो अपराधपूर्ण ढङ्गले अगाडि बढिरहेका छन् मान्छेहरू। तपाईँलाई एउटा कुरा भन्छु, राज्यको अर्थमन्त्री, प्रधानमन्त्री वा तालुकदार अड्डाका हाकिमहरू बेइमान भयो भने उनीहरू करोडपति अरबपति होलान्, राज्यलाई खरबौँको नोक्सानी हुन्छ, जनता टाप पल्टिन्छन्। यो खालको वित्तीय अपराध गर्नेहरूलाई दण्ड दिने को भयो प्रश्न। दोस्रो प्रश्न मैले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। दुनियाँमा एकचोटि जमिन किनेपछि 100 वर्षसम्म प्रायः कर तिर्नु पर्दैन। हामी कहाँ के हुँदैछ यहाँ? प्रत्येक वर्ष तपाईँले मालपोतमा अहिले त बढेको बढै छ, कति राजस्व बुझाउनुहुन्छ। हुन त हाम्रा सेवाग्राही हतारिन्छन्। तपाईँले कुनै जग्गा किन्नु हो भने 1 दिनमा 2 दिनमा तपाईँलाई पास हुनुपर्छ। विदेशमा हेर्नुहोस्, उसले 15-20 दिन लगाएर एकैचोटि तपाईँलाई राजस्व लिन्छ, त्यो पनि सामान्य रकम। उसले मेच्योर तरिकाले जग्गाको किता काट गरेर नापी आयोग, भूमि आयोग मार्फत तपाईँलाई राम्रोसँग उसले जग्गामा कुनै लफडा नपर्ने गरी तपाईँलाई जग्गा पास गरिदिन्छ वा ल्यान्ड एन्ड प्रपर्टी तपाईँको नाममा हुन्छ। हामी कहाँ भद्रगोल छ, हामी कहाँ भूमि आयोग निकम्मा भएर गएको छ। सुकुम्बासीहरू वास्तविक रूपमा पहिचान गर्न सकिएको छैन। ठिक छ सर, यता नजाउँ, हामी अलिकति बकिन्छौँ होइन। यो हामी एमसिसी र यो आइपिएसकै कुरामा थियौँ, मैले अलिकति यो कन्टेम्पोरेरी कुरा जोडिहालेँ होइन। एउटा कुरा अर्को के आएको छ भने नि 77 सालमै 2 अर्ब चान्सनको चाहिँ हतियार किन्नको लागि अमेरिकालाई नेपाल सरकारले पैसा दिएको रहेछ, 10,000 थान M16 खरिद गर्नको लागि होइन। तर हतियार चाहिँ अहिलेसम्म आएको रहेनछ। त्यति मात्र होइन, अहिले पनि अब यो नियमै संशोधन गरेर 3 अर्ब 41 करोडको चाहिँ फेरि हतियार चाहिँ मगाउने तयारीमा रहेछ होइन। अब अमेरिकाले एमसिसी मार्फत चाहिँ हामीलाई 50 अर्ब दियो भनेर हामी मक्ख पर्छौँ। अब 5 अर्ब त उसले लाने भइसक्यो होइन। यस्तै गरी हतियारको लागि चाहिँ बिस्तारै बिस्तारै अमेरिकातर्फै जाने भयो। हामीलाई त्यत्रो हतियार अहिले जरुरत के कारण हो होइन। अब हुन त नेपाल आर्मीलाई सशक्तिकरण गर्नु जरुरी छ नै, तर पनि त्यही हतियार बेच्नका लागि चाहिँ उसले यो हामीलाई भनौँ न अनुदानको त्यो बेट हालेको रहेछ भन्ने कुरा बुझ्यो होइन। युवराजी, तपाईँ तथ्याङ्कमा बडो सशक्त हुनुहुन्छ। तपाईँले बडो सुन्दर डेटा ल्याउनु भएको छ र यो मन कटक्कै दुख्ने खालको आँकडा पनि हो कि नेपाल ताइवान बन्दैछ। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, जब च्याङ्काई सेकले द्रोह गरेर 1949मा माओले जनवादी क्रान्ति गरिसकेपछि फार्मोसा भन्ने एउटा टापुमा पलायन भएर त्यसैलाई राजधानी बनाएर, ताइपेईलाई राजधानी बनाएर फार्मोसा टापुमा अड्डा जमाएर च्याङ्काई सेकले ताइवानलाई मेनल्यान्ड चीन भन्ने भ्रम पारेर युनाइटेड नेसनमा जबसम्म पिङपङ डिप्लोमेसी भएन, जबसम्म रिचर्ड निक्सन र माओ सेतुङको हात मिलेर चीनलाई नै मेनल्यान्ड चाइना हो भन्ने रिकग्नाइज गरिएन, तबसम्म ताइवान एउटा बफर, एक हिसाबले भन्नुपर्दा सेटेलाइट स्टेटको रूपमा चीनको रूपमा चिनिन्थ्यो र युनाइटेड नेसनमा त्यसरी रिप्रेजेन्ट गर्थ्यो। त्यो ताइवान अहिले पनि तानातानमा छ र त्यहाँ अमेरिका परस्थ राष्ट्रपति आइसकेपछि बेन श्री हुई अर्थात् यस्तै केही नामको उहाँले 14 अर्ब अमेरिकी डलरको हतियार खरिद गर्नुभयो र त्यो विवादले गर्दा झन्डै युद्ध भएन। याद गर्नु होला, प्रेसिडेन्ट सी त्यसप्रति एकदम कडा हुनुहुन्छ। नेपालमा तपाईँले यो मात्रै होइन, युद्धकालमा बेल्जियमबाट इन्सास खरिद गर्ने भने अनि चिसो हुन्छ हतियार पड्किँदैन भन्ने बाहनामा त्यो कमिसन एजेन्ट जो थिए, नाम नलिउँ, तिनी र एउटा विदेशी एजेन्टले राज्यको अरबौँ रुपियाँ क्वाप्पै खाइदिए, त्यसको कुनै हिसाब किताब छैन। बेरोजु भयो महालेखामा सिद्धियो। अब त्यो कसले खोज्ने, कहाँ फर्सेट गर्ने, त्यो कथा नै किस्सा नै समाप्त भयो। अब अहिले तपाईँले भन्नुभयो जस्तो अमेरिकनहरूसँग अरबौँको बजेटमा हतियार किन्ने, राज्यको अरबौँको बजेट हतियारमा लगाउने हो भने M16 किन्ने भनेको होइन। अब हामीलाई कस्तो हतियार चाहिने? नेपालले के गृहयुद्ध खेपिरहेको छ? कसलाई मार्नको निम्ति? को विरुद्ध? भारत विरुद्ध होला नि। यो शान्ति सहिष्णुतामा बाँचेको यो देश हामी आणविक युद्ध गर्न सक्दैनौँ, स्टार वार गर्न सक्दैनौँ। हामीसँग त्यो प्रविधि पनि छैन।
हामीले गर्ने हाम्रो हतियार भनेकै असङ्लग्न परराष्ट्र नीति र पञ्चशीलता हो हामी आइलाग्ने माथि जाइ लाग्छौँ हामी जाइ कटक गर्दैनौँ झिटी कटक र जाइ कटकको त कुरा तपाईँलाई थाहा छ पृथ्वीनारायण शाहको दिव्य उपदेश हामीले पढेका छौँ हामी के भन्छौँ भने नेपालले हतियार थुपारेर हतियार भण्डारण गरेर कुनै पनि देशसँग युद्ध लड्ने मनस्थिति बनाउँदैन र अमेरिका भनेको त वारलर्ड कन्ट्री हो त्यहाँ हतियार बेच्नु उसको दायित्व होला अमेरिकाको इकोनोमी नै वार इकोनोमी हो उसले हतियार बेच्छ त्यो कुरा स्वाभाविक हो तर हामी खरिदकर्ता बन्ने कि नबन्ने त्यो हाम्रो चोइस हो म भन्छु हामीलाई हतियार अहिले चाहिएको छैन हामीलाई शान्ति चाहिएको छ समृद्धि चाहिएको छ विकास चाहिएको छ हतियार होइन हस्पिटल चाहिएको छ हामीलाई विद्यालय चाहिएको छ जनतालाई घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा चाहिएको छ सुरक्षा भनेको एक हिसाबले भन्नुपर्दा नेपालीहरूले आफ्नो सुरक्षा आफै गरिरहेका छन् हामी कसैसँग युद्धमा छैनौँ र अरबौँको हतियार किन्दाखेरि करोडौँ रुपियाँ अर्थात् एक हिसाबले भन्नुपर्दा धन्दा सेटहरूलाई ठुलो कमिसन मिल्ने हुनाले यो रफू चक्कर चलाएर नेपाललाई बजेट घाटामा पार्न खोजिएको हो जस्तो पहिला त्यही हतियार हामीले अरू देशहरूबाट किन्दाखेरि भारत निकै रुष्ट हुन्थ्यो होइन हजुर अहिले अमेरिकासँग किन्दाखेरि चाहिँ भारतले टाउको दुखाइरहेन छैन भारत त बिचरा दास अनुदास हनुमान दास टाइपले अनि भारतले त अस्ति भन्यो त लिपुलेक लिम्पियाधुरा काला पनि भारतकै हो हामी दिँदैनौँ भनेर विजय जलले भने अब ज्ञानेन्द्र शाहलाई चाहिँ राजा बनाइन्छौँ अनि फेरि हिन्दू राष्ट्र पनि ल्याइन्छौँ भनेर पनि बोल्यो कसले बोल्यो विजय जलले बोले बिजेपीले बोल्यो भनौँ न बिजेपीको उहाँ विजय जोली विजय जोली भनेको उडन्तस्तरी टाइपका बिजेपीको मेन राजनीतिबाट विचलित भएका एकजना भड्किएको प्रेतात्मा जस्तो मानिँदो रहेछ इन्डियामा ऋषि धमालले त्यस्तो मान्छेको इन्टरभ्यू लिन्छन् त होइन विजय जोलीको औकात भनेको त भारतमा योभन्दा अगाडि बलिउडसँग गहिरो सम्बन्ध भएको अमर सिंहको जति पनि छैन नि विजय जोली भनेको त त्यहाँका राजनीतिका ऋषि धमला हुन् उनी के बोल्दा लोकप्रिय हुन्छ नेपालमा आएर उनका कति गर्लफ्रेन्ड होलान् कहाँ घुमाउलान् के गर्लान् उनी रङ्गीन मिजाजका मान्छे पैसाको कमी छैन अब ऋषि धमलाजीको कुरा के गरौँ म अब विजय जोलीलाई एन्जेलिना जोलीको आफन्त भन्ठान्न पनि बेर छैन उहाँले जोली मिलेपछि झोली पनि आउँछ भन्ठान्नु भयो होला त्यसकारण विजय जोलीको भनाइलाई तपाईँ एउटा वेटेज स्टेटमेन्टको रूपमा नलिनुहोस् त्यो पब्लिसिटी स्टन्ट हो र त्यस्तो केही पनि होइन र भारत एक हिसाबले भन्नुपर्दाखेरि नेपालमा कसरी अस्थिरता सृजना गर्न सकिन्छ नेपालमा कसरी तनाव लफडा मचाउन सकिन्छ र तपाईँले अहिले हतियारको कुरा गर्नु यो विषयमा नि अघिल्लो दिनसम्म नेपालमा अन्तर्वार्ता लिइरहेका ऋषि धमला त्यही दिन दिल्ली पुगेर मैले त नेपालमै लिएको होला भन्ने सोचेको थिएँ दिल्ली पुगेर लिएको भन्ने पनि सुनिरहेको छु आधिकारिक त मलाई अझै थाहा छैन तर एक्सक्लुसिभ त्यो दिन विजय जलीको मात्रै अन्तर्वार्ता आयो अब कतै हामीले त मोदीकै स्टेटमेन्ट त्यही हो कि भन्ने पो सोच्यौँ बिजेपीकै आधिकारिक लाइन त्यही हो कि भन्ने पो सोच्यौँ त होइन अब उहाँलाई पार्टीको एउटा आवश्यकताको आधारमा पुरानो क्याडर भनेर ग्रुमिङ गरिएको होला उहाँ संविधानभन्दा माथि हुनुहुन्छ अरे मैले बुझेको उहाँलाई बोल्न छुट होला अथवा मोदीको चाकडी गरिन्जेल अमित शाहको दलाली गरिन्जेल विजय जोलीलाई जे बोल्न पनि छुट होला तर त्यसलाई गम्भीरतापूर्वक लिइँदैन त्यो अभिव्यक्ति राजनाथ सिंहको पनि होइन मोदीको पनि होइन अमित शाहको पनि होइन राजनाथ सिंहको बोलीलाई त काटिरहेका हुन्छन् भारतीय मेन स्ट्रिमका सत्ताधारीहरूले त्यत्रो पावरफुल मन्त्रीको अरूको कुरै छोडौँ न सुषमा स्वराजको केही लाएन बिचरा बितेर गइन् अरुण जेटली हेरेको हेरै भए जुन पार्टीमा एलके आडवाणीको भोइसै सुनवाई हुँदैन त्यो पार्टीको आधिकारिक प्रवक्ता को हो भन्ने कुरा भन्दा पनि अमित शाह र मोदी के भन्छन् त्यही कुरा लाछाप लाग्छ नम्बर 1 नम्बर 2 भारत मतलब अमित शाह र मोदीले आफूले अभिव्यक्ति नदिकन यो कुरालाई आधिकारिक लाइन मान्न मिल्दैन होइन यस्तो उनीहरूले त्यो अभिव्यक्तिलाई भेन्टिलेट गर्नु छ भने विजय जोलीको थ्रुबाट गर्दैनन् याद गर्नु होला उनीहरूको अर्कै च्यानल छ र त्यो च्यानलबाट गर्छन् नम्बर 1 नम्बर 2 कहिल्यै पनि भारतले नेपालमा अस्थिरता मचाउने कुरामा कुनै कसर बाँकी राख्दैन हो कतिपय कुरा चाहिँ कहिलेकाहीँ योगी मार्फत आउँछ योगीबाट पनि इमोसनल अभिव्यक्ति बढी आउँछ भन्ने कुरो सुनिएको छ र यहाँलाई म ख्याल गराउँछु कि भारतले कहिले पनि हिजो ब्रिटेनको अगाडि ऊ गरुडको अगाडि सर्प जस्तो लत्रियो आज अमेरिकाको अगाडि ऊ
तुमेव माता पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउँछ। रुसको पुटिन छ, मोदीले आँखामा आँखा जुदाएर अहिले पनि कुराकानी गर्न सक्दैनन्, किनभने त्यो खालको एउटा कुण्ठित मनोवृत्ति, हिजोको कोलोनियल एटिच्युड अहिले पनि उनीहरूसँग छ र उनीहरू नेपालको लागि मुन्सी जस्तो भएर प्रस्तुत हुन्छन्। जमिनदारको भन्दा चर्को यातना र मानसिक प्रताडना जहिले पनि मुन्सीले दिन्छ, किनभने ऊ जमिनदारभन्दा बढी एकदम ठुलो शासन सत्ता मै गर्छु भन्ने उसको मानसिकता हुन्छ। तर जमिनदार भने जमिनदार हो, अमेरिका जमिनदार हो भने भारत मुन्सी हो र उसले यहाँ दासानुदास हनुमान दास तयार गर्ने हो। र एउटा कुरो चाहिँ तपाईँले यो कन्भर्सेसनभरिमा बहुत महत्त्वपूर्ण कुरा के गर्नुभयो भने नेपाल के सैन्य रणनीतिको सुरुङभित्र छिरिसक्यो कि नेपाल नजानिदो वा जानिदो तरिकाले अब निस्किनै नसक्ने गरी दलदलमा फसिसकेको हो। हामी त्यति अकर्मण्य बेवकुफ त्यो त देखियो त। नेपाललाई आइपिएस स्ट्राटेजी अन्तर्गत लानको लागि नै अहिले एसिया पेसिफिकका कमान्डर चाहिँ नेपाल आएको हुन् भनेर धेरै मिडियाहरूले लेखेको। शेरबहादुर देउवा जस्तो यो इन्टरभ्यू अर्काइभमा सुरक्षित गर्नुहोस्। राष्ट्रिय मामिलामा शेरबहादुर देउवा जस्तो लाचार र घातक प्रधानमन्त्री इतिहासमा अरू कमै हुन्छन्, किनभने शेरबहादुर अलवेज कम्प्रोमाइजिङ र शेरबहादुर लोकतन्त्रको मूल्यमा पनि कमजोर मानिस हुन् र शेरबहादुर देउवाको आत्मविश्वासको कमी छ। साथमा अहिले त उनी पत्नी मोहले वशीभूत भएर, हिजो पुत्र मोहले वशीभूत भएका व्यक्ति धृतराष्ट्र हुन्थे, आज पत्नी मोहले वशीभूत भएर उनी नयाँ धृतराष्ट्रको कभरमा आएका छन्। र शेरबहादुर देउवा जतिसम्म यो देशको शासन सत्तामा रहन्छन् नेपालको राष्ट्रियता कमजोर हुँदै जान्छ। कोइरालाहरूमा जति पनि उनीमा इथिक्समा अडान छैन र स्पष्ट रूपमा म भन्छु फेरि शेरबहादुर देउवा जस्तो त्यो पार्टीभित्र प्रभावशाली र बलशाली अरू नहुनुको कारण के भने इन्डो वेस्टको सबैभन्दा ठुलो आशीर्वाद फ्रम द भेरी बिगिनिङ कसैमाथि छ भने शेरबहादुरमाथि छ र उनी बेलायत बस्दा सिआइएको स्पेसल तालिम लिएर आएका छन्। कसले भने? शेरबहादुरले। र उनी MI16 शेरबहादुरले भनेका? यस, होइन, उनले भन्नुपर्छ, हामीलाई थाहा छ त्यो कुरा। कसरी थाहा छ? प्रमाण किन? शेरबहादुर भनेको कसको ग्रुमिङमा हुर्किएका हुन्? तपाईँलाई एउटा कुरा भनिदिउँ, शेरबहादुर प्रमाण आरोप लाउन पाइन्छ। ए बाबा, प्रसाद सिंह देउवाको पुत्रको रूपमा जन्मिएका हुन त शेरबहादुरजीको बारेमा अनर्गल प्रचार गरेर देउकीका सन्तान हुन् भनेर पनि कतिले भने, त्यो होइन। प्रसाद सिंह देउवा बिचरा शेरबहादुरजीको दाजु अस्ति बित्नुभयो भाइ, हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ। शेरबहादुर देउवाको इतिहासै हेर्नुहोस् न तपाईँ, म तपाईँलाई सम्झना गराउन चाहन्छु। शेरबहादुर देउवा सुदूरपश्चिमबाट आउँदा उनको कम्पिटिटरको केवल मध्यपश्चिममा खुम्बहादुर खड्का थिए। खुम्बहादुर खड्का कुन कन्स्पिरेसीको शिकार भएर मृगौला रोगबाट बिते त्यो तपाईँलाई थाहा छ। उनलाई दोहोरो चार्जमा फसाइयो। एउटा होला पैसा खायो होला, भ्रष्टाचारी भयो होला, कोइराला फ्यामिलीले पनि अचार बनायो, विदेशी शक्ति केन्द्रले पनि राष्ट्रियताप्रति जिम्मेवार भएको हुनाले खुम्बहादुर खड्का जस्तो सशक्त पार्टीभित्र कमान्ड र हैसियत राख्ने व्यक्तिलाई सुषमा स्वराज जस्तै मृगौला ड्यामेज गरेर समाप्त पारियो। एउटा त्यो राष्ट्रियताप्रति वफादार भएको भन्ने एउटा लाइन होला, पछि गएर उहाँ चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने एउटा अभियानमा पनि लाग्नु भएको थियो जेलबाट छुटे पछाडि, होइन? तर त्योभन्दा पनि बेसी चाहिँ उहाँले इन्डियनहरूलाई धोका दिएको भन्ने कुरा पो आउँछ त, होइन? विशेष गरी रलाई धोका दिएको। अनि किन धोका दिनु पऱ्यो नि? नेपालको हितमा रलाई धोका दिनु त महान काम हो। अनि रलाई धोका दिएर अर्कोको चाकरी गरेको भन्ने कुरा आउँछ, होइन? आइएसआईको भन्न खोज्नु भएको होला, त्यसो होइन। खुम्बहादुर खड्का भनेको काङ्ग्रेसभित्र एकदमै मिसरिड भएको व्यक्ति हो। उहाँ दुधले धोएको सज्जन एकदम राम्रो भन्दिनँ, उहाँले विकृति र विसङ्गति मचाउनु हो, पैसाको लागि सम्झौता गर्नुभयो, तर राष्ट्र हित विपरीत उहाँ जान चाहनु भएन, त्यही भएर उहाँको लेगेसी समाप्त भयो। सुशील कोइरालाको रहस्यमय मृत्यु हो कि हत्या हो भन्ने विषयमा पनि नयाँ तरिकाले छानबिन हुनुपर्छ, तर कसले गरिदिने? बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने? जबकि सुशील कोइराला सभापति हुने निश्चित भएपछि केही दिन अगाडि उहाँको एकजना धोकेबाज पिए जसले उहाँको बाक्सानी फोडेर कति रुपियाँ दम्पच बनाएको भन्ने कुरो पनि आएको छ र त्यही सेटिङमा उहाँको ज्यान त गएको होइन भन्ने कुरो पनि कतिपयले गरिरहेका छन्। र शेरबहादुरलाई रहस्यमय तरिकाले सभापति बनाउनकै निम्ति सुशील कोइराला यो लोकबाट बिदावारी भयो भन्ने कुरो बुझिन्छ। र जहाँसम्म शेरबहादुर देउवाजीको कुरा हो, म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। नैतिक चरित्रको हिसाबले पनि उहाँका पुराना लभ लेटरहरूको कहानीको विषयमा पनि तपाईँलाई थाहा छ। त्यता नजाउँ, सिआइएको ग्रुमिङमा हुर्किनु भयो भन्ने कुरा चाहिँ राजनीतिकमा बिपी कोइराला कोम पहिला यहाँबाट सुरु गर्नुपर्छ। बिपीलाई महान राष्ट्रवादी प्रजातन्त्रवादी भनिरहँदा
एसियाबाट सबैभन्दा पहिला इजरायललाई रिकग्नाइज गर्ने व्यक्ति कोही थिए भने बिपी कोइराला थिए। सिमोन पेरेससँगको भेटमा उनले के भनेका छन् भने म भारतसँग सन्तुष्ट छैन, किनभने भारत भनेको सोभियत युनियनको दलाल भइसक्यो, रुसको दलाल हो, ऊ प्रो कम्युनिस्ट हो भनेर उनले त्यतिखेर भनेका छन्। र बिपी कोइराला सुरुदेखि नै पश्चिमा लाइनमा एकदमै फिट भएको हुनाले बिपी कोइरालाको लिगेसी भनेको म्यानमारमा आङ सान सुकीको लिगेसीसँग मिल्छ। वेस्टर्न सायद बिपी कोइराला केही वर्ष बाँचेको भए नोबेल पुरस्कार पनि पाउन सक्थे। बिपी भन्दा बरु गिर्जा छुट्टै हो। बिपी महामानव भनेर भनिन्छ। गणेशमानजीको महानता जति थियो राष्ट्रियताको सवालमा बिपीको त्यति थियो त। बिपी स्मार्ट हुन्, चलाक हुन्, ट्यालेन्ट हुन् र 33 सालपछिको बिपीले राष्ट्रलाई अलिकति माया गरेको हो। तर बिपीको पश्चिमा मोह जुन थियो त्यही लिगेसीको उत्तराधिकारी म हो भनेर अहिले पनि शेरबहादुर देउवा रक्सीको मात्रा बढी हो भने बर्राउने गर्छन् रे, मैले सुनेको। बिपीको असली चाहिँ त म हुँ, बिपी भनेको त अमेरिकाको मान्छे भनेर भन्छन् रे। याद गर्नु होला। त्यो भएको हुनाले हामी कसैलाई बदनाम गर्न चाहँदैनौँ। शेरबहादुर देउवाजी सर्वशक्तिमान हुनुको पछाडि रामशरण महत उत्तराधिकारीको रूपमा तय गर्दाखेरि फेरि उहाँको मार्गमा अब रामशरणको काम छैन, गगन थपा र विश्वप्रकाशलाई ल्याउनुपर्छ, मिनेन्द्र रिजालको काम छैन भनेर अहिले साइड लगाइएको छ। याद गर्नु होला। अर्जुन नरसिंह केसी बेला बेलामा मैले पश्चिमाको मन जित्न सकिनँ, भारतको प्यारो भएँ, काङ्ग्रेसको सबभन्दा बढी होल्ड भनेको युरोपियन र अमेरिकनको रहेछ, म पछाडि परेँ भन्छन् रे। त्यसको क्षतिपूर्ति सायद ज्वाइँ मार्फत उनले पाइरहेका छन् कि गगन थापाजी मार्फत, थापाकाजी मार्फत, थाहा छैन। याद गर्नु होला। अब नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाको विकल्प कुनै पनि हालतमा पश्चिमाहरूले खोज्दैनन्। भारतले खोज्न चाह्यो भने न्यु रिमुन्टी नगराउँछन्। शेरबहादुरलाई जे भन्यो त्यही कार्यान्वयन गराउन सक्ने एउटा इजी गोइङ पात्रको रूपमा अमेरिकन र युरोपियनहरूले प्रयोग गरिरहेका छन्। र शेरबहादुर रहँदासम्म यो देशका दुःख र यो देशका कष्टहरू, राष्ट्रियताको मामिलामा हामीले चुकाउनु पर्ने मूल्यहरू कहिले पनि समाप्त हुने छैनन्। र एउटा ग्रहणको रूपमा शेरबहादुर देउवा आएका छन्। 7 चोटि औँठी सुमसुमाएको देख्दा त मलाई ताजुब लाग्छ, दुःख पनि लाग्छ। अब ज्योतिषले भने जस्तै 7 चोटि यो देशको प्राइम मिनिस्टर भयो भने त यो देश कति रसातलमा पुग्ला कहिलेका म सोध्छु। हस् पुण्यजी, अझै धेरै कुराकानी बाँकी थियो। तपाईँसँग अलि लामै समय पश्चात भेट भयो। केही दिन पछाडि फेरि यो सिरिजलाई कन्टिन्यू गरौँ। इन्ट्रेस्टिङ कुरो गरिदिउँ। प्लिज। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर दरो खरोडो अडान लिने एकजना पर्यटन मन्त्री, नामै भनिदिन्छु, प्रेम आलेलाई चेन्ज गर्नको निम्ति अहिले समाजवादीभित्र खेलेर इन्डो वेस्टले मन्त्रीमण्डल नै पुनर्गठन गर्ने एउटा अभियान चलाएको छ, एकजना प्रेम आलेलाई चेन्ज गर्न। त्यही मामिलामा तपाईँलाई म भन्छु, चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई समाप्त किन पारियो भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पक्षमा उनी दरो खरो उभिएका थिए। यहाँ हेर्नु सेटिङको कुरो। अब तपाईँलाई एउटा कुरा भनिदिउँ, जनार्दन होइन, जनार्दन भन्दा पनि पतनशील अर्थमन्त्रीको रूपमा नेकपा माओवादी केन्द्रले अर्को व्यक्तिलाई अगाडि सार्दैछ। केही दिनपछि यो क्याबिनेट अब रिसफल हुँदा, पुनर्गठन हुँदाखेरि एकदमै ठुला पश्चिमाका दलालहरू आउनेवाला छन् र यो क्याबिनेटबाट केही हुन्छ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु एकै हो। हस्, धन्यवाद पुण्यजी। धेरै धेरै धन्यवाद।